December 24, 1999, बेलुकाको 4 बजे काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टबाट इन्डियन एयरलाइन्सको प्लेन IC 814 दिल्ली जानको लागि रेडी थियो। प्लेनमा 178 जना प्यासेन्जर र 11 जना क्रू मेम्बर सवार थिए। प्लेनको एक्जिक्युटिभ क्लासको सिट 3A र 2B र बिजनेस क्लासको सिट BC 19G र 23G पाँचजना इन्डियन प्यासेन्जर बस्दै थिए। यसरी छरिएर बसेका यी पाँचजना व्यक्ति त्यो दिनको ठिक 11 दिन अगाडि ललितपुरको जवाहर हिलको जूमा भेटेका थिए। यी पाँचजना व्यक्ति इन्डियाको होइन, पाकिस्तानको नागरिक थिए र आफ्नो रियल नामभन्दा फरक कोड नेम यिनीहरूले आफूलाई दिए। रेड क्याप वा चिफ, बर्गर, डक्टर, भोला र शङ्कर। प्लेन काठमाडौँबाट 4:05 उड्यो र यसको केही बेरमै चिफले मौकाको फाइदा उठाउँदै ह्यान्ड ग्रेनेड र रिभल्भर बोकेर ककपिटभित्र प्रवेश गर्यो र प्लेनको पाइलटलाई आफ्नो कब्जामा लियो। यी पाँचजना व्यक्तिले अब प्लेन कब्जा गर्दै थिए। IC 814 हाइज्याक भइसकेको थियो र सँगसँगै नेपालको इतिहासको पनि नेपालबाट भएको सबैभन्दा ठुलो प्लेन हाइज्याक हुनेवाला थियो। अब अलमोस्ट 190 जनाको ज्यान जोखिममा थियो। IC 814 हाइज्याकिङको बारेमा धेरैवटा डकुमेन्ट्रिज, मुभिज र युट्युबमा भिडियोजहरू पनि बनेका छन्। त्यसको बारेमा त हामी अलिकति समरीमा मात्रै कुरा गर्नेवाला छौँ, तर हाइज्याकरहरूले प्लेन हाइज्याक गर्नको लागि नेपाल नै किन छानेको? यी पाँचजना व्यक्ति जवलाखेलको जूमा मिटिङ गर्न कसरी आइपुगे? यी पाँचजना बाहेक अरू को को इन्भल्भ थियो? के कोही नेपाली नागरिक पनि यसमा इन्भल्भ थियो? र सबैभन्दा ठुलो प्रश्न, त्यत्रो रिभल्भर र ह्यान्ड ग्रेनेड एयरपोर्ट सेक्युरिटीबाट चाहिँ कसरी पास भयो? हाइज्याकरहरूले त्यो सबै वेपन आफै लान सके वा त्यस्तो अरू कोही व्यक्ति थियो जसले बिना चेकिङ सिधै एयरपोर्टमा पसेर उनीहरूलाई हतियार ह्यान्ड ओभर गर्यो? के थियो त IC 814 भित्री कथा? IC 814 हाइज्याकिङको मेन घटनाक्रम यसको 10 वर्ष अगाडि सुरु भएको थियो। 1989 इन्डियाको होम मिनिस्टर मुफ्ती मोहम्मद सईदको छोरी रुबैया सईदलाई कश्मीरी सेपरेटिस्ट मिलिटेन्ट्सहरूले जम्मू कश्मीरको क्यापिटल श्रीनगरमा किडन्याप गरेका थिए। किडन्यापरहरूले इन्डियाको जेलमा परेका 5 जना कैदीहरूलाई छोड्नुपर्ने माग राखेका थिए। मन्त्रीको छोरी भएकोले सजिलै यी कैदीहरूलाई रिहा गरिएको थियो। यसरी टेरिस्ट ग्रुपहरूलाई कुनै हाई प्रोफाइल किडन्यापिङ गर्यो भने आफ्नो डिमान्डहरू सजिलै पुरा गर्न सकिन्छ भन्ने एक किसिमको आँट मिलेको थियो। र अब हामीले यहाँ 3 जना टेरिस्टको बारेमा जान्न आवश्यक हुन्छ। पहिलो, रुबैया सईदको किडन्यापिङमै इन्भल्भ भएका एकजना मुस्ताक अहमद जर्गरलाई इन्डियन फोर्सले 1992 समात्यो। दोस्रो, 1994 एकजना अर्को ठुलो मोहम्मद मसुद अजहरलाई पनि इन्डियन फोर्सेसले समात्यो। तेस्रो, 1994 मसुद अजहरलाई जेलबाट छुटाउन धेरैवटा अट्याक हुँदा एकजना अहमद ओमार सईद शेखलाई पनि इन्डियाले समात्यो। ओमार सईद शेख त्यही व्यक्ति हो जसको अलकायदा र ओसामा बिन लादेनसँग पनि राम्रो सम्बन्ध थियो र अमेरिकाको 9/11 वर्ल्ड ट्रेड सेन्टरको अट्याकमा पनि डाइरेक्टली इन्भल्भ थियो। र यही ओमार सईद शेखको बारेमा राजकुमार रावको एउटा हिन्दी ओमेटा भन्ने मुभी पनि छ। IC 814 हाइज्याकिङ यही 3 जना व्यक्तिलाई छुटाउनको लागि भएको थियो। अब 1999 सेप्टेम्बरमा घटनाको 3 महिना अगाडि एउटा भाडाको घरमा केही व्यक्तिहरू जम्मा भएका थिए। उनीहरू लास्ट 6 महिनादेखि केही कुराको सिक्रेट प्लानिङ गर्दै थिए र यी व्यक्तिहरू मध्येका लिडर इब्राहिम अख्तर अरू कोही नभएर IC 814 ककपिटमा छिर्ने चिफ थिए। त्यस्तै त्यहाँ अरू 4 जना डक्टर, बर्गर, भोला र शङ्कर पनि थिए। चिफ इब्राहिम अख्तर लामो समयदेखि काठमाडौँमा कसैसँग रेगुलर टचमा थिए। नेपालदेखि उड्ने प्लेनमा इन्डियन प्यासेन्जरहरूले सामान्य आइडी कार्ड देखाए मात्रै पनि उड्न पाउँथे। इन्डियन सिटिजन भनेर काठमाडौँदेखि उड्न आँटेको प्लेनलाई हाइज्याक गर्न सक्यो भने आफ्नो उद्देश्य पुरा हुन्छ भन्ने उनीहरूले सोच्दै थिए। बङ्गलादेशको ढाकाकै मिटिङमा अर्को एकजना इन्डियन नागरिक अब्दुल लतिफ पनि थियो र यी 5 जना हाइज्याकरको लागि इन्डियन नाममा नकली डकुमेन्ट बनाउनको लागि अब्दुल लतिफ इन्डिया फर्कियो। उसलाई सबै डकुमेन्ट्स बनाउन 2 महिना लाग्यो। यही कामको लागि उनीहरूलाई हतियारको पनि आवश्यकता पर्नेवाला थियो र त्यसको लागि एकजना नेपालीले सहायता गरे, नेपाली नागरिक युसुफ नेपाली। 5 जना हाइज्याकरमध्ये डक्टर नाम पाएको साहिद अख्तर सईदसँग इन्डियाको कालिम्पोङ गयो। त्यहाँ एकजना नेपाली मूलको इन्डियन नागरिक
दिलीप कुमार भुजेलसँग उनीहरूले तीनवटा रिभल्भर र तीनवटा ह्यान्ड ग्रेनेड किने। अब उनीहरूसँग नकली डकुमेन्ट र हतियार दुवै थियो। अब उनीहरू फरक फरक बाटोबाट नेपाल आए। सुरुमा नोभेम्बर 1 मेन हेड चिफ इब्राहिम अख्तर र अब्दुल लतिफ सुरुमा मुम्बईदेखि कोलकाता प्लेनमा र त्यहाँबाट न्यू जलपाइगुडी ट्रेन स्टेसनसम्म ट्रेनमा र त्यहाँबाट नेपालको पूर्वी बर्डर हुँदै काठमाडौँसम्म बसमा आए। यसको एक महिनापछि डिसेम्बरमा फेरि अब्दुल लतिफले नै शङ्करलाई सुरुमा गोरखपुरसम्म ट्रेनमा र त्यहाँबाट बसमा काठमाडौँ लिएर आयो। यसरी फरक फरक बाटोबाट सबैजना काठमाडौँमा भेला भए। जौलखेलको जूमा उनीहरू भेला भए, जहाँ उनीहरूले आफ्नो कोड नेम राखेका थिए। अब्दुल लतिफले म पनि हाइज्याकमा सँगै जान्छु भनेको थियो, तर इनकेस उनीहरूलाई कसैले समात्यो भने यो मिसन पुरा गर्नुपर्छ, इन्डियामा नै कोही चाहिन्छ भन्दै उसलाई लगिएन। डिसेम्बर 27 प्लेन हाइज्याक गर्ने प्लान थियो। अब्दुल लतिफ इन्डिया फर्केर गयो, तर इन्डियाबाट डिसेम्बर 20-21 फोन आयो। डिसेम्बर 27 सट्टा यसलाई 3 अगाडि सारेर डिसेम्बर 24 क्रिसमसभन्दा 1 अगाडिको प्लेनलाई हाइज्याक गर्ने डिसिजन उनीहरूले गरे र प्लेन उनीहरूको कब्जामा आयो। नेपालको सेक्युरिटी राम्रो भएको भए यस्तो ठुलो घटना पक्का पनि हुन्थेन, र यस्तै सेक्युरिटी त आजकल हाम्रो घर वा पसलमा पनि चाहिने भएको छ। चोरीको खतरा, सानो बच्चा वा पेटहरूको लागि पनि सेक्युरिटी एकदम चाहिने भएको छ, र यसको लागि तपाईँले दृष्टि स्मार्ट आइपी सिसिटिभी क्यामेरा युज गर्न सक्नुहुन्छ। यो वाइफाई इनेबल्ड स्नोम्यान डिजाइनको सिसिटिभी क्यामेरामा 360 डिग्री भिजुअल कभरेज, स्मार्ट नाइट भिजन, मोसन डिटेक्सन र ट्र्याकिङ पनि छ। टु वे अडियो कम्युनिकेसन सिस्टम छ, जसले गर्दा तपाईँ यसबाट कुरा सुन्न वा सुनाउन सक्नुहुन्छ। रेकर्डिङको लागि माइक्रो एसडी कार्ड स्लट छ, र त्यो सँगसँगै एक्सक्लुसिभ 24 फ्री क्लाउड रेकर्डिङ स्टोरेज पनि तपाईँले पाउन सक्नुहुन्छ, जसले गर्दा यदि केही कारणवश क्यामेरालाई केही भयो वा एसडी कार्डले काम गरेन भने पनि तपाईँको लागि रेकर्डिङ अनलाइनमा सुरक्षित नै हुन्छ। र मार्केटमा 7250 पाउने यो सिसिटिभी क्यामेरा अब तपाईँले मात्र 3250 पाउन सक्नुहुन्छ, र यो अफर तपाईँले वर्ल्ड लिङ्कको खुसियालीको बहार नयाँ वर्षको उपहारमा पाउन सक्नुहुन्छ, जुन वर्ल्ड लिङ्कको एक्जिस्टिङ कस्टमर र नयाँ कस्टमरले पाउन सक्नुहुन्छ। यो सँगसँगै अरू हेभिली डिस्काउन्टेड रेटमा तपाईँले प्यानासोनिक होम अप्लायन्सका प्रडक्टहरू, अनर X9B, डेलको ल्यापटप र अरू डिभाइसेसहरू पनि पाउन सक्नुहुन्छ। बाँकी इन्फर्मेसन डिस्क्रिप्सनको लिङ्कमा पक्का पनि चेक गर्नुहोला। प्लेन हाइज्याक गर्ने बित्तिकै प्लेनलाई पश्चिमतिर लैजाऊ, फ्लाइ वेस्ट भनेर उनीहरूले प्लेनको पाइलटलाई भनेका थिए। हाइज्याकरहरू सकेसम्म छिटो प्लेनलाई इन्डियन एयर स्पेसदेखि बाहिर लान चाहन्थे। सुरुमा पाकिस्तानको लाहौर लिएर जा भन्दा कुरा नमिलेपछि इन्डियाकै अमृतसरमा फ्युल रिफिलिङको लागि ल्यान्डिङ गरिएको थियो। 40-45 मिनटको लागि प्लेन अमृतसरमै थियो। इन्डियन फोर्सेसहरूले यही बेलामा प्लेनलाई आफ्नो कब्जामा लिन आँटेका थिए, तर हाइज्याकरहरूलाई शङ्का लागेपछि प्लेनलाई रिफिलिङ नगरिकनै प्लेन फेरि उड्यो र यो पालि लाहौरमा ल्यान्डिङ गर्यो। लाहौरबाट रिफिलिङ गरेर मिडल इस्टको धेरै ठाउँ घुम्दा पनि ल्यान्डिङ पर्मिट नपाएपछि दुबईले फाइनली ल्यान्डिङ गर्ने पर्मिट दियो, तर त्यहाँ इन्डियन फोर्सेसले कुनै पनि किसिमको रेस्क्यु अपरेसन गर्न पाउँदैन भनेर दुबई सरकारले त्यहाँ भन्यो। दुबईमा 26 प्यासेन्जरलाई छोडेर प्लेन फेरि उड्यो, र हाइज्याक भएको पर्सिपल्ट 26 डिसेम्बरको बिहान 6 प्लेन अफगानिस्तानको कान्दाहार पुग्यो, र त्यहाँ नेक्स्ट 6 हाइज्याकर्स र इन्डियन नेगोसिएसन टिम बिच वार्ता भयो। सुरुमा जेलमा भएका 26 कैदी र $200 मिलियन उनीहरूले मागेका थिए, तर पनि पछि नेगोसिएसन गरेर 3 कैदीलाई मात्रै छोड्ने सहमति भयो। त्यही 3 कैदी जसको बारेमा हामीले सुरुमा कुरा गरेका थियौँ। अफगानिस्तानमा त्यो बेलामा तालिबानको शासन चल्दै थियो, र उनीहरूले पनि बिचमा नेगोसिएटरको भूमिका खेल्दै थिए। हुन त इन्डियन साइडले तालिबानहरू हाइज्याकरहरूकै साइडमा पनि थियो भन्ने गरेका छन्। नेगोसिएसन सक्सेसफुल भएपछि इन्डियाको जेलमा रहेका 3 प्लेनमा हालेर अफगानिस्तान पुर्याइयो, र त्यहाँबाट तालिबानले सेफ प्यासेज दिएपछि 3 कैदी र 5 हाइज्याकरहरू पाकिस्तानमा पसे। 5 हाइज्याकर त पाकिस्तान भाग्न सफल भए, तर उनीहरूको इन्डियामा रहेका साथी भने इन्डियन सरकारले समात्न सफल भयो। भएको के थियो भन्दा, नेगोसिएसन चल्दै गर्दा डिसेम्बर 29 पाकिस्तानको एकजना अब्दुल राउफ, जसले यो सबै कोअर्डिनेसन गरिरहेको थियो, उसले आफ्नो मुम्बईमा रहेको साथीहरू अब्दुल लतिफलाई कल गरेको थियो। इन्डियाले डिमान्ड मानेन भने पुरै प्लेन नै उडाइदिन्छौँ
भन्ने मेसेज लन्डनमा रहेको बीबीसीलाई इन्फर्म गरिदिनु है भनेर कल आएको थियो। तर यो कललाई इन्डियन फोर्सेसहरूले इन्टरसेप्ट गरे। अब्दुल लतिफ र उनका अरू साथीहरू नेपाली नागरिक युसुफ नेपाली पनि समातिए र उनीहरू मार्फत नै यी पाँचजना हाइजाकर को भन्ने कुरा आइडेन्टिफाई भयो। तर मुख्य प्रश्न हाइजाकरहरूले हतियारलाई प्लेनमा चाहिँ कसरी लिएर गए र त्यसको बारेमा हामी थोरै पछि कुरा गर्नेवाला नै छौँ। तर यो सबैको बिचमा एउटा अलिकति कन्फ्युजिङ, एउटा अलिकति कन्टेस्टेड कुरा चाहिँ हाइजाकरहरूले प्यासेन्जरसँग कस्तो खालको ट्रिटमेन्ट गरेका थिए, उनीहरूलाई राम्रोसँग राखे वा राखेनन् भन्नेमा पनि एकदमै ठुलो कुरा हुने गर्छ। यो होल हाइजाकमा हाइजाकरहरूले एकजना रुपिन कट्याललाई चक्कु हानेर हत्या गरेका थिए, तर बाँकी प्यासेन्जरसँग उनीहरूले कस्तो व्यवहार गरे भन्ने कुरामा एकदमै मिश्रित खालको प्रतिक्रिया आउँछ। प्लेनमा 8 दिनसम्म बन्दी भएर बसेको प्यासेन्जरहरूको लिस्टमा नेपाली नागरिक सञ्जय धिताल पनि हुनुहुन्थ्यो, जो पाकिस्तानकै पेसावरमा एसोसिएसन अफ मेडिकल डक्टर्स अफ एसियाको लागि काम गर्नुहुन्थ्यो र अफगानिस्तानमा क्लिनिक पनि रन गर्नुहुन्थ्यो। उहाँलाई त सुरुमा यो प्लेन हाइज्याक होइन, सानोतिनो लुटपाट जस्तो लागेको थियो। म त यो सबै कस्तो सोचिरहेको थिएँ थाहा छ, यो कोही इन्डियन गुन्डा झिरे, छोटामोटा गुन्डा हुन्छन् नि होइन, अनि यसो पाटो पिटो पार्ने, लुटपाट गर्ने, यहाँ त्यहाँ गर्ने, प्लेनबाट झर्नै जाने, मेरो दिमागमा त त्यति आएको थियो, ल म सिरियसै थिइनँ। उहाँकै अनुसार एकजनालाई मार्ने बाहेक अरू प्यासेन्जरसँग उनीहरूले राम्रो नै व्यवहार गरेका थिए। अब एकजनालाई मार्या हो, तर अरूहरूलाई भनौँ न तपाईँको त्यो पुरै बिहाको सिजनहरू थियो, यति नयाँ विवाहित जोडाजोडीहरू थियो त्यहाँ, जे पनि गर्नु सक्थेन। र उहाँले ककपिटमै गएर चिफसँग भेट्नु पनि भएको थियो। ककपिटभित्र लग्यो मलाई, म छिर्ने बित्तिकै लगेर म चाहिँ उसको को पाइलटको सिटमा बसेँ, जो मेन थियो। अनि उसले चाहिँ मलाई सोध्यो, मतलब क्या हाल है। अनि मैले केही भन्न पाउनु अगाडि नै आफैले चाहिँ हाल त बहुत बुरा होइन, म यसो मुन्टो मात्रै हल्लाइराखेँ। र अब फाइनली कुरा गरौँ, त्यो हतियार प्लेनभित्र पुगे चाहिँ कसरी। प्राय किताब र राइटिङहरूमा नेपालको एयरपोर्ट सेक्युरिटी धेरै नै कमजोर थियो, र यस्तो कमजोर सेक्युरिटी भएको एयरपोर्टमा हतियारहरू हाइजाकरले लान कुनै पनि ठुलो कुरा थिएन, उनीहरूले सजिलै नै हतियार लान सके भनेर लेखेको छ। यी हाइजाकरहरू जौलाखेलको जूमा मिटिङ बस्दै गर्दा पनि प्लान यस्तै खालको बनेको थियो। सुरुमा चिफ हतियार लुकाएर एयरपोर्टभित्र जाने र यदि भित्र सेफली पुग्यो भने मात्र उसले सिग्नल गर्ने र त्यसपछि अरू हाइजाकरहरू पनि सेक्युरिटी चेक गरेर भित्र पस्ने। एयरपोर्टको सेक्युरिटी कमजोर थियो, त्यसैले उनीहरू सजिलैसँग एयरपोर्टभित्र पस्न सके। तर यसमा अर्को एउटा कन्सपिरेसी थ्योरी पनि छ, अर्को एउटा एङ्गल पनि छ। जस्तै इन्डियाले सुरुबाट नै यो होल हाइज्याकमा पाकिस्तानको ठुलो हात छ भन्दै आएको छ। हाइज्याकिङ सकेको एक हप्तापछि इन्डियाको होम मिनिस्टर एलके अडवाणीले पाकिस्तानले कसरी इन्डिया विरुद्ध लड्दैछ भन्दा तिनवटा डाइमेन्सनको कुरा गरेका थिए। दिस ऑल दिस थ्री डाइमेन्सन्स, क्रॉस बॉर्डर टेररिज्म, ड्रग ट्राफिकिंग, काउंटरफीट करेंसी, दैट दिस वाज अ पाकिस्तान ऑपरेशन एग्जीक्यूटेड विद द असिस्टेंस हरकत उल अंसार। काउंटरफीट करेंसी वा फेक करेंसीमा पाकिस्तान, नेपाल र इन्डियाको कनेक्सनको बारेमा त हामीले पहिले पनि एउटा भिडियो बनाइसकेका छौँ। पाकिस्तान एम्बेसीको धेरैजना कर्मचारीहरूसँग फेक इन्डियन करेन्सी भेटेको घटनाहरू पनि थियो। त्यस्तै घटनामा एकजना असलाम सबुरलाई त नेपालबाट एक्सपेल नै गरिएको थियो। त्यस्तै 1998 एकजना सिख मिलिटेन्ट याकिर सिंहलाई काठमाडौँमा 20 किलो एक्सप्लोसिभ आरडिएक्ससहित पक्राउ गरिएको थियो, र उसले यो आरडिएक्स सप्लाई गर्ने पाकिस्तान एम्बेसीको फर्स्ट सेक्रेटरी मोहम्मद अर्सद चिमा हो भनेर नाम लिएको थियो। यही अर्सद चिमालाई पछि 2001 नेपाल पुलिसले 16 किलो भन्दा धेरै आरडिएक्स सहित समातेको थियो, र पछि उसलाई पनि नेपालबाट एक्सपेल गरिएको थियो। र इन्डियाको मिनिस्ट्री अफ एक्सटर्नल अफेयरले हाइज्याकिङ सकेको एक हप्तापछि निकालेको विज्ञप्तिमा यही अर्सद चिमा त्यो दिन काठमाडौँको एयरपोर्टमा थियो भनेर भनेको छ। त्यो दिन पाकिस्तान एम्बेसीबाट एउटा 42CD14 नम्बरको गाडी एयरपोर्ट पुगेको थियो, जसमा फर्स्ट सेक्रेटरी अर्सद चिमा सहित अरू दुई व्यक्ति पनि थिए, र उनको हातमा एउटा ब्रिफ केस थियो। डिप्लोमेटिक इम्युनिटी क्लियरेन्स भएकोले उनलाई डिपार्चर लाउन्जसम्म जान कुनै पनि चेकिङ भएन, र एयरपोर्ट स्टाफहरूका अनुसार उनी फर्किँदा उनको हातमा कुनै पनि ब्रिफ केस थिएन। यसरी यो घटनामा पाकिस्तान डाइरेक्टली इन्भल्भ छ भनेर इन्डियाले आरोप लगायो। यस्तै हाइज्याकिङको 6 महिनापछि जुन 2000 इन्डिया टुडे म्यागजिनले एउटा रिपोर्ट छाप्यो। त्यो बेलाको इन्डियाको नेसनल सेक्युरिटी एडभाइजर
ब्रजेश मिश्रा नेपाल भ्रमणमा आउन आँटेका थिए र उनीसँग एउटा 78 पेजको सिक्रेट रिपोर्ट छ भनेको थियो, जसको टाइटल थियो पाकिस्तान्स एन्टी इन्डिया एक्टिभिटिज इन नेपाल, र यसमा कसरी पाकिस्तानले नेपालको भूमि युज गरेर इन्डिया विरुद्ध प्रक्सी वार गर्दैछ, कसरी IC-814 को हाइजाकिङको पछाडि पाकिस्तानको इन्टेलिजेन्स एजेन्सी ISI को हात छ भनेर लेखिएको थियो। अझै यो रिपोर्टमा त नेपालको बिजनेसम्यानहरू र मिडिया हाउसेसहरूको नाम पनि आएको थियो। कान्तिपुर र काठमाडौँ पोस्ट पनि इन्भल्भ छ भन्ने कुरा आएपछि कान्तिपुर र काठमाडौँ पोस्टले इन्डिया टुडे लगाएको आरोप कम्प्लिटली बेसलेस हो, मेलिसियस इन्टेन्टको साथ हो भनेर समेत लेखेको थियो। पछि ब्रजेश मिश्रा नेपाल आइसकेपछि आफूले त्यस्तो कुनै पनि रिपोर्ट नपढेको भनेर भनेका थिए र यो कुनै अफिसियल रिपोर्ट नै होइन पनि भनेका थिए। यो रिपोर्ट इन्डियन गभर्मेन्टले अफिसियली नबनाए पनि यो कुरा बाहिर आएपछि नेपाल सरकारलाई एक किसिमको प्रेसर भने बनेको थियो। अझै यो टाइममा त नेपाल टु इन्डिया फ्लाइट सर्भिस पनि रोकिएको थियो। प्लेन हाइज्याक भएपछि इन्डियाले फ्लाइट सर्भिसहरू रोकेको थियो र नेपालले सेक्युरिटी इम्प्रुभ नगरेसम्म फ्लाइट रिज्युम नगर्ने उसले भनेको थियो। इन्डियाले त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आफ्नो सेक्युरिटी फोर्सेस राख्छु भनेर डिमान्ड गरेको थियो, जुन नेपाल सरकारले कुनै पनि हालतमा मान्नेवाला थिएन। यदि कोही प्यासेन्जर काठमाडौँबाट इन्डियन एयरलाइन्स चढ्दैछ भने उसलाई उसले आफै चेकिङ गर्न पाउनुपर्छ। इन्डियाले त्यो कन्डिसन नमानिकन कुनै पनि हालतमा फ्लाइट रिज्युम गर्नेवाला थिएन। केही उपाय नलागेपछि एउटा अनौठो खालको समाधान खोजियो। नेपालले आफ्नो भूमिमा आफ्नो टर्मिनलमा कुनै पनि इन्डियन सेक्युरिटी फोर्सेसलाई प्यासेन्जरको ह्यान्ड ब्यागेज अथवा बडीमा चेक गर्न दिने छैन, तर एउटा सेपरेट प्लेटफर्म बनाएर 3 फिट अग्लो हाइटमा राखेर त्यहाँ चाहिँ सेक्युरिटी फोर्सेसहरूले चेक गर्न पाउँछ। नेपालको भूमिमा टेकेर चाहिँ इन्डियन फोर्सेसले चेक गर्न पाएन, तर त्यो एलिभेटेड प्लेटफर्ममा चाहिँ चेक गर्न पायो, र यो नियम त अहिलेसम्म पनि लागू छ। उटपटाङ समाधान भए पनि सायद काम त गरेको होला, किनकि त्यसपछि एउटा पनि प्लेन हाइज्याक भएको छैन। समाधान हाँसुट्दो भए पनि नेपाल र इन्डियाको सम्बन्ध कुन आयाममा छ भन्ने कुरा यसले प्रश्न देखाउँछ। इन्डिया पाकिस्तानको जियोपोलिटिक्स त छँदैछ, तर यो घटनाले नेपालको नाम इन्टरनेसनली नै बेइज्जत भने भएको थियो। मलाई पर्सनल्ली चाहिँ कतिचोटि अहिलेको हाम्रो डोमेस्टिक एयरपोर्टहरूलाई हेर्दा कतिचोटि सेक्युरिटी अलिकति फितलो भएको जस्तो लाग्छ। इन्टरनेसनल्ली कुनै प्लेन हाइज्याक नभए पनि यदि भोलिको दिनमा कुनै दिन हाम्रो डोमेस्टिक फ्लाइटहरू चाहिँ हाइज्याक भयो भने त्यो दिन के गर्ने, त्यसको लागि पनि एउटा बेटर अप्रोच चाहिँ चाहिने बेला भएको हो। तपाईँलाई के लाग्छ हामीलाई कमेन्ट सेक्सनमा पक्का पनि भन्नुहोला। आजको लागि यति नै। थ्याङ्क यू सो मच फर वाचिङ। आइएम दिपेश एन्ड दिस इज द नेपाली गभर्मेन्ट।